back to my YouTube channel. I hope you guys are doing well. So म फेरि पनि एउटा नयाँ अनबक्सिङ भिडियो लिएर आइसकेको छु. मैले चाहिँ पोस्ट नगरेको पनि धेरै भएको थियो. So हिजो मात्र मैले मेरो पार्सल रिसिभ गरे NyKaaबाट. So let's start unboxing together. हिजो मैले हिजो मात्र रिसिभ गरेको. So let's unbox this. मैले चाहिँ यसमा स्किन केयर प्रोडक्ट्स नै मगाएको छु. सिन्स यु अल नो म अहिले ड्रग स्टोरको प्रोडक्टहरू युज गर्न छोडिसकेको छु. म फार्मेसीको अहिले डर्मेट रिकमेन्डेसन प्रोडक्टहरू मात्रै चलाउँदैछु. र दिस प्रोडक्ट्स जुन चाहिँ म अनबक्स गर्नेवाला छु, दिज आर नट फर माई फेस, टु बी भेरी क्लियर. किनभने म अनबक्सिङको प्रायः जस्तो स्किन केयर पिगमेन्टेसनहरूको फार्मेसी बेस प्रोडक्टहरू रेकमेन्ड गर्छु. सो त्यही भएर मैले त्यो फर्स्टमै क्लियर गरिदिइहालेको. दिज आर नट फर माई फेस भनेर. हियर्स माई प्रोडक्ट, द बिल, $709 टोटल प्राइस चाहिँ. 709 को प्रोडक्टमा 108 चाहिँ ट्याक्स मात्रै. 100 rupees only for tax. Give me 700 product. Okay, so first one is this Nivea moisturizer. It's gel based huncha. If तपाईहरुलाई अफोर्डेबल अप्सन चाहिएको छ विन्टरमा, if you have dry skin, अस्ति मैले स्किन टाइपको भिडियो बनाएको थिएँ रिसेन्टली. अन्त इफ तपाईको ड्राई स्किन छ र अब फार्मेसी प्रोडक्ट्सहरु युज नगरेर फाल्टै ड्रग स्टोरको प्रोडक्ट युज गर्नु मन छ भने चाहिँ गो फर दिस वान विदाउट एनी सेकेन्ड थट. यो चाहिँ निभियाको हो. यो जेल बेस्ड हो र लगाएपछि एकदमै फेसमा ड्राई म्याट फिनिस दिन्छ. इन्स्टेन्टली मजाले ड्राई भएर बस्छ स्किनमा. यो हो 50 ml को 125 रुपीस फर 50 ml. पहिला 110 को आउँथ्यो, अहिले प्राइस बढेछ. अब यो प्रोडक्ट्सहरुमा बढी बस्छ. मैले रिसेन्टली फार्मेसीको सनस्क्रीन किन्नु जाँदाखेरि त लास्ट टाइम मैले 650 मा किनेको थिएँ. अहिले न्यू प्राइस फेरि बढेर आएछ, 100 रुपीस बढेर 750 पर्यो मलाई. सेम सनस्क्रीन. सो यो पनि पहिला किन्दा 110 थियो, अहिले 125 पैसा बढेर. सो इफ यु हेभ ड्राई स्किन गो फर दिस वान. एकदमै लाइट वेट मोइस्चराइजर छ यो. मजाले यसरी स्किनमा ड्राई भएर बस्छ. स्किनमा ड्राई भएर र एकदमै हाइड्रेटिङ पनि हुन्छ यो मोइस्चराइजर. त्यसको चाहिँ स्किन ड्राई हुन्छ स्पेशली फर बोइज. अब केटाहरूले स्किन केयर गर्नु पर्दैन भन्ने कुरा छैन नि त. सो एकदमै सुइटेबल हुन्छ यो चाहिँ फर बोथ बोइज एन्ड गर्ल्स इन विन्टर. इफ यु हेभ नर्मल स्किन, अब त्यसरी अफेक्ट नगर्ने खालको स्किन छ भने चाहिँ यु क्यान युज दिस वान. सेन्सिटिभ छ भने त फर्स्ट यु हेभ टु डु अ प्याच टेस्ट अभियसली. ओके, एन्ड देन हियर कम्स माई सनस्क्रिन. यो चाहिँ सिम्पलको सनस्क्रिन हो जसले चाहिँ अफोर्डेबल अप्सन्समा स्किन केयरहरू हेरिरहेको छ नाइकाबाट. गो फर दिस वान. सिम्पलको यसको मोइस्चराइजर, सनस्क्रिन, फेस वास सबै पाइहाल्छ यो ब्रान्डको. सिन्स मैले यो ब्रान्डको चाहिँ कहिले युज गरेको छुइनँ, त्यही भएर चाहिँ यो सनस्क्रिन चाहिँ मगाएको मैले. यो सनस्क्रिन हो SPF 50 PA4+, UVA+ UVB, ब्रोड स्पेक्ट्रम, सन प्रोटेक्सन, लाइट वेट एन्ड म्याट फिनिस. 4+ त मैले युज गर्दा रहेको फार्मेसी सनस्क्रिनमा पनि छैन. यसमा 4 PA4+, विच मिन्स दिस सनस्क्रिन इज रियली गुड. यो चाहिँ हो 50 ग्रामको. यसको प्राइस हो 399 फर 50 ग्राम. अफोर्डेबल. यो सिम्पलको चाहिँ फेस वास पनि एकदमै फेमस छ, जसले पनि युज गर्छ. दोज हु हेभ सेन्सिटिभ स्किनको लागि पनि एकदमै सुइटेबल हुन्छ यो सिम्पल ब्रान्डको फेस वास चाहिँ. इफ यु हेभ सेन्सिटिभ स्किन, कम्बिनेसन स्किन, नर्मल स्किन, यु क्यान युज दिस वान. एभ्री स्किन टाइपको लागि हो लिटरली, र अफेक्ट पनि गर्दैन यो ब्रान्डको अहिले. दिस इज द सनस्क्रिन 50 ग्रामको. यो 399. यु क्यान सी द प्राइस ओभर हियर. ओके, यो पनि रहेछ जेल बेस नै. सी, यस्तो जेल बेसको प्रोडक्ट युज गऱ्यो भने चाहिँ यिनीहरू चाहिँ फेसमा एकदमै लाइट वेट हुन्छ. त्यो फेसमा केही लगाएको छु जस्तो त्यस्तो भएर बस्दैन. यो जेल बेस प्रोडक्ट युज गऱ्यो भने चाहिँ यो चाहिँ एकदमै फेसमा लाइट वेट पनि हुन्छ, प्लस यो चाहिँ स्किनमा मजाले अब्जर्भ भएर म्याट फिनिस दिन्छ. यसरी ड्राई भएर बसिहाल्छ इन्स्टेन्टली. सी, यो भयो हाम्रो सिम्पलको सनस्क्रिन. यसको फेस वास पनि पाउँछ र मोइस्चराइजर पनि पाउँछ. यु क्यान ट्राई. यसको 399 छ सनस्क्रिनको लागि. फेस वासको लागि 350 or समथिङ. अन्त
मोइस्चराइजर पनि त्यति नै हो। यो होल कम्बो किन्नु पर्यो भने फेस वास मोइस्चराइजर र सनस्क्रिन कम्बो डल्लै किन्नु पर्यो भने इट विल कस्ट यु अराउन्ड 1000 मा सबै आइहाल्छ। इट इज अफोर्डेबल। सो लास्ट बट नट द लिस्ट, हियर्स माई लिप बाम। म चाहिँ अहिले मैले रिसेन्टली भ्यासलिनको लिप टिन्ट युज गर्दैछु, बट द्याट इज नट सुइटेबल फर डे टाइम। अब म त्यो लगाएर दिउँसो चाहिँ यताउता जानु सक्दिनँ, किनभने त्यो लिप टिन्ट्समा चाहिँ एसपिएफ छैन र त्यो चाहिँ म बेलुका मात्रै युज गर्छु, बेलुका स्किन केयर गरेको टाइममा, र एकदमै मेरो लिपलाई मोइस्चराइज गर्छ। र यसमा चाहिँ यो चाहिँ विशकेयरको सेरामाइड लिप बाम हो, विच इज टिन्टेड। यसमा चाहिँ कोजिक एसिड र नायासिनामाइड छ, प्लस एसपिएफ PA3+। यसमा चाहिँ एसपिएफ पनि छ। यो चाहिँ दिउँसो लगाएर मजाले घाममा हिँड्यो भने पनि ओठ डढ्दैन। इफ यु गाइज डोन्ट नो, हामी अब उयो लाउँछौँ, भ्यासलिनहरू लाउँछ, लिपस्टिकहरू लाउँछ, लिप ग्लोजहरू लगाएर अब बाहिरतिर जान्छ, बट त्यसमा एसपिएफ हुँदैन र त्यसमा हाम्रो लिप्स डढ्ने, अब पिगमेन्टेड हुने एकदमै चान्सेस बेसी हुन्छ। अब कतिको लिप्सहरू बहुत कालो हुन्छ नि त, त्यो डढेर, त्यही भएर चाहिँ त्यो हामीले युज गर्दै गरेको प्रडक्टमा एसपिएफ नभएर हो त्यो चाहिँ डढेको। यो चाहिँ हो विशकेयरको लिप बाम, 5 ग्राम 299। अब मलाई नाइकामा चाहिँ 245हरू त्यस्तै परेको थियो। यसको फाल्टो अब कस्मेटिक सपबाट किन्नु पऱ्यो भने चाहिँ 299 मा पर्छ यसको प्राइस। अन्त यसमा चाहिँ छ सेरामाइड, कोजिक एसिड, नाइसिनामाइड एन्ड वाटरमेलन। यो हो विशकेयरको लिप बाम, 5 ग्रामको एसपिएफ भएको। यो चाहिँ मैले लिप्समै ट्राई गरेर देखाउँछु ल। यसले चाहिँ इन्स्टेन्टली लिपलाई त्यो नेचुरल कलर प्रोभाइड पनि गर्छ र लिपलाई सनदेखि प्रोटेक्ट पनि गर्छ यसमा एसपिएफ भएकोले गर्दाखेरि। आजको मेरो अनबक्सिङ प्रोडक्ट्स चाहिँ यति नै थियो। फर्स्ट भयो यो निभियाको जेल बेस मोइस्चराइजर, यसमा पनि दुईवटा भेराइटी आउँछ। अर्को चाहिँ थिक हुन्छ, त्यो चाहिँ अलिकति कस्तो भन्नु चिपचिपा भएर बस्छ। यो चाहिँ इन्स्टेन्ट ड्राई भइहाल्छ। दिस मोइस्चराइजर, सिम्पल सनस्क्रिन एन्ड विशकेयर लिप बाम। Okay, so that's it for today's video. I hope you guys enjoyed it. Also, if you are new to my channel, please don't forget to like, share and subscribe. See you in my next video. Till then, take care and bye-bye.